नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ aptech फोरम युट्युब च्यानल। सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स तपाईले जुन ठाउँबाट जुन यातायात व्यवस्था कार्यालयबाट लिएको हो सोही कार्यालयमा गएर नवीकरण गर्नुपर्ने बाध्यता विगतका दिनहरूमा थिए। अबदेखि लाइसेन्स नवीकरणको लागि भनेर जुन कार्यालयबाट लाइसेन्स लिएको हो सोही कार्यालय धाउन नपर्ने भएको छ। बागमती प्रदेश अन्तर्गतका कुनै पनि सेवा कार्यालय जहाँ तपाईलाई पाएको पर्छ उक्त कार्यालयबाट लाइसेन्स नवीकरणको लागि आवेदन दिन सक्नुहुनेछ। यदि तपाईले लाइसेन्स नवीकरण गर्दै हुनुहुन्छ भने यसको लागि सुरुमा अनलाइनबाट ई-टोकन लिनु अनिवार्य रहेको छ। ई-टोकन नलिएसम्म तपाईले लाइसेन्स नवीकरणको लागि आवश्यक प्रक्रिया अगाडि बढाउन सक्नुहुन्न। आजको यस एपिसोडमा हामीले अनलाइन लाइसेन्स नवीकरणको लागि ई-टोकन कसरी लिन सकिन्छ सो बारेमा जानकारी दिनेछौँ। आउनुहोस् टपिक्सलाई सुरु गरौँ। सर्वप्रथम हामी बागमती प्रदेशको सूचना व्यवस्थापन प्रणालीमा जानुपर्ने हुन्छ। यसको लागि तपाईले आफ्नो डेस्कटपबाट ल्यापटपबाट tmis.bagmati.gov.np टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसकेपछि यहाँनिर बागमती प्रदेशको यातायात व्यवस्थापन सूचना प्रणालीको वेबसाइट खुल्नेछ। यदि तपाईले मोबाइलबाट ई-टोकन लिँदै हुनुहुन्छ भने मोबाइलको कुनै पनि ब्राउजरमा जानुहोस्। जस्तै मैले यहाँनिरबाट क्रोम ब्राउजरलाई ओपन गर्छु र ओपन गरिसकेपछि यहाँनिर URL टाइप गर्ने ठाउँमा tmis.bagmati.gov.np टाइप गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि यसलाई हामीले यहाँबाट सिम्पली गो गरिदिनुपर्ने हुन्छ। गो गरिसकेपछि यहाँनिर बागमती प्रदेशको वेबसाइट खुल्नेछ र वेबसाइट खुलिसँगै अन्तिमतिर तपाईँले हेर्न सक्नुहुन्छ भेटघाट व्यवस्थापन प्रणाली। उक्त भेटघाट व्यवस्थापन प्रणालीमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ। भेटघाट व्यवस्थापन प्रणालीमा टच गरिसकेपछि तपाईँले यहाँनिर आवश्यक विवरण भर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर डेस्कटपबाट चलाउँदै हुनुहुन्छ भने यसलाई मास्तिर स्क्रोल गर्नुहोला र यहाँनिर भेटघाट व्यवस्थापन प्रणाली भन्ने मेनु छ, यहाँनिर क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँनिर टोकन लिने फारम खुल्नेछ। या तपाईँले सिधै भिजिट tmo.bagmati.gov.np टाइप गरेर पनि यो टोकन लिने ठाउँमा पुग्न सक्नुहुनेछ। अब यहाँनिर पुगिसकेपछि जुन एउटा फर्म खोलेको छ यो फर्ममा हामीले एकदमै छोटो विवरण जुन तपाईँले 2 मिनेटभित्र भर्न सक्नुहुन्छ र साथै यहाँनिर दायाँ साइडमा प्रयोग विधि भनेर देखाएको छ, त्यो विधिहरूलाई पनि हामीले अनुसरण गर्न सकिन्छ। यसपछि यहाँनिर नाम थरमा लेख्नुपर्ने हुन्छ। यसपछि मोबाइल नम्बर लेख्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि यहाँनिर परिचय पत्रको किसिममा तपाईँले परिचय पत्र चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर नागरिकताको प्रमाणपत्रलाई चुज गरेँ। यहाँनिर तपाईँले जुन प्रमाणपत्र चुज गर्दै हुनुहुन्छ उक्त प्रमाणपत्रको तपाईँले सक्कल प्रतिसहित सेवा कार्यालयमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर परिचय पत्र नम्बर राख्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर राखेँ। यसपछि यहाँनिर सेवाको विवरण भन्नुपर्ने हुन्छ। यहाँनिर सेवा लिन जाने कार्यालय छनौट गर्नुहोस्। तपाईँले कुन कार्यालयबाट सेवा लिँदै हुनुहुन्छ, जुन कार्यालय तपाईँलाई सहज हुन्छ पाएको पर्छ त्यही कार्यालय छनौट गर्नुहोस्। जस्तै मैले यहाँनिर भरतपुर चितवनलाई छनौट गरेँ र त्यसपछि यहाँनिर सेवाको किसिममा सवारी चालक अनुमति पत्र नवीकरण भन्ने अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर मिति भन्ने ठाउँ आउँछ। मितिमा चाहिँ तपाईँ कुन मितिमा सेवा कार्यालयमा सेवा लिन जाँदै हुनुहुन्छ सोही मितिलाई चुज गर्नुहोस् र चुज गरिसकेपछि यहाँनिर सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स नम्बर राख्नुपर्ने हुन्छ। यसपछि यहाँनिर यातायातको साधन भनिएको छ। यातायातको कुन माध्यम मार्फत तपाईँ कार्यालय जाँदै हुनुहुन्छ भनेर सोधेको छ। तपाईँले यहाँनिर कुन साधनबाट तपाईँले यो सेवा लिनको लागि यातायात कार्यालय जाँदै हुनुहुन्छ उक्त साधनले यहाँनिर चुज गर्नुहोला। जस्तै मैले यहाँनिर सार्वजनिक यातायात वा पैदल भन्नेमा चुज गरेँ। अब यहाँनिर एउटा नोटिस पनि दिएको छ, तपाईँ यो अनुरोधपछि 15 दिनको लागि अर्को अनुरोध गर्न सक्षम हुने छैन भनेको छ। अर्थात् तपाईँले यो ई-टोकन एकपटक लिइसकेपछि तपाईँले 15 दिनसम्मको लागि ई-टोकन अर्को सबमिट गर्न मिल्दैन। त्यसपछि यो सम्पूर्ण विवरणलाई पुनः एकचोटि चेक गर्नुहोला र चेक गरिसकेपछि यहाँनिर अनुरोध गर्नुहोस्मा क्लिक गर्नुहोला। मित्रहरू, यहाँनिर हामीले अनुरोध गरिसकेपछि ई-टोकन प्राप्त गर्नेछौँ र यहाँनिर भिजिट गर्न जाने मिति, भिजिट गर्न जाने समय, भिजिट गर्न जाने यातायात कार्यालयको नाम लगायत सम्पूर्ण विवरणहरू QR कोड सहित प्राप्त हुनेछ। त्यसपछि यो पेजलाई बिस्तारै मास्तिर लैजानुहोला। यहाँनिर अन्तिमतिर
तपाईले एउटा QR र सँगसँगै यहाँनिर टोकन डाउनलोड गर्नुहोस् भन्ने अप्सन आउनेछ। यो टोकन डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यो टोकन PDF फाइलमा डाउनलोड हुनेछ। यसरी डाउनलोड भएको PDF फाइललाई प्रिन्ट गरेर लिएर जानुपर्ने हुन्छ। हामीले जुन यो तोकेको मितिमा भिजिट गर्न जाने बेलामा यो टोकनसँगै तपाईको नागरिकताको प्रमाणपत्रको ओरिजिनल र फोटोकपी, लाइसेन्सको ओरिजिनल र फोटोकपी सँग लिएर जानुपर्ने हुन्छ। लाइसेन्स लिएको कार्यालयमा नभइकन तपाईलाई पाइक बन्ने कुनै पनि कार्यालयमा यो सवारी लाइसेन्स नवीकरणको लागि जाँदै हुनुहुन्छ भने हामीले केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। जस्तै सवारी चालकको व्यक्तिगत विवरण, क्याटेगोरी, जारी मिति, अन्तिम मिति, नवीकरण मिति, लिखित तथा प्रयोगात्मक परीक्षाको विवरण फरक परेमा वा सच्याउनु पर्ने भएमा जुन कार्यालयबाट तपाईले लाइसेन्स लिनुभएको छ सोही कार्यालय नै जानुपर्ने हुन्छ र अन्य कार्यालयबाट त्यो सच्याएर नआएसम्मको लागि हुँदैन मित्रहरू। अब यसैगरी लाइसेन्स हराएमा, च्यातिएमा, पुरानो भएमा वा त्यसको प्रतिलिपि लिनु परेमा, यदि तपाईको लाइसेन्स स्मार्ट छ भने चिप्सहरू उक्की कुनै कारणवश सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिनुपर्ने भएमा पनि तपाई जुन कार्यालयबाट लाइसेन्स लिएको हो सोही कार्यालय नै जानुपर्ने हुन्छ। पक्कै पनि यो भिडियो यहाँलाई एकदमै उपयोगी भयो होला भन्ने मैले आशा गरेको छु। अहिले यति नै, धन्यवाद।